फर्स्ट टाइम धरानमा बसेर ब्लग गर्न पाइरहेको छु म. आज अवसर मिलेको छ भनौँ न होइन. चिल्ड्रेन पार्कमा के हो तिमीहरू तन्देरीहरू के हो खोलाबाट चाहिँ हामी धनकुटा र शङ्खसभाको बोर्डर अनि हाम्रो प्यारो शङ्खसभालाई बिदा माग्यो. हामी चाहिँ सुधार डाँडा भन्ने ठाउँमा छौँ होइन. सो यहाँबाट चाहिँ धरानको भ्यू देखिने ठाउँ हो यो चाहिँ खास गरी. तर पुरै यो वेदरले गर्दाखेरि हेरौँ न केही देखिँदैन के हेर्नु हो. What's up everyone, welcome back to my another new episode, welcome back to my YouTube channel. It's me Amir Karki, fair pani aisayesu euta naya vlog ko sath ma haina ta. So aaja hami jadai chham dharan, hamro dharan ramro dharan, first time dharan ma basera vlog garna pairacha chu ma. Aaja avasar mileko chha bhanum na haina, ani takka aaja tai dharan jadai chu. Jana ta Kathmandu jana te ho hami ghar bata tai, tara dharan ma bassam. आज 9-10 बजे हिँड्छौँ. सो 1-2 बजे पुगिहालिन्छ होइन. अनि बेलुका बेलुका यसो 3-4 बजे यसो डुलिन्छ. धरानको के कसो कसो छ देखाउँला होइन. सो फर्स्ट टाइमै हो धरान ओर्लेर भ्लग गर्न पाउनु भनेको होइन. अनि टक्क त्यहाँ भ्लग गरिन्छ अनि त्यहाँबाट भोलि बिहानै चाहिँ काठमाडौँतिर लाग्नुपर्ने हुन्छ. तर भ्लग चाहिँ दुइटा आउँछ. यहाँबाट गएको धरानमा यसो यसो भ्लग हान्दा लामो भइहाल्छ. सो एउटा भ्लग त हुन्छ, त्यहाँबाट अनि अर्को भ्लग चाहिँ टक्क पारौँ धरानदेखि काठमाडौँ होइन त. सो एक महिनाको बसाइपछि फाइनल्ली अब घरबाट बिदा हुन टाइम आइसकेको छ. अनि त्यही हो, अब के गर्नु यस्तै छ. अब 11 महिना पछाडि फेरि आउनु पर्ने हुन्छ अनि दसैँमा होइन, नत्र काम पऱ्यो भने आइन्छ पनि, त्यो घुमि फेरि आइहाल्छ होइन. सो हल्का भ्लग गरिसकेँ, यसो घुम्नु परिहाल्छ, आउन सकिन्छ, भर पर्दैन होइन. सो त्यही भन्दै अहिलेको लागि यति भन्दै यसमा मोटर भ्लगमा जोइन हुनुपर्छ. टक्क आज जानुपर्ने हामी चाहिँ यहाँबाट सम्झना र म, सम्झना दिदी र म मेरो स्कुटरमा, अनि सिसी सिङ्गल स्कुटर ऊ सिङ्गल ब्याग स्याग छ अरे, अनि तिनजना हामी यहाँबाट धरान जान्छौँ. त्यहाँबाट काठमाडौँ चाहिँ उतापट्टि अभिषेक भेट्न पनि सकिन्छ, के हुन्छ कसो हुन्छ त्यो अर्को ब्लगमा हेरौँला. राइट गाइज, म चाहिँ टक्क स्कुटरमा आइसकेको छ. सो अब बिदा माग्ने टाइम आइसकेको छ, मैले स्कुटर स्टार्ट गरिसकेँ. ठ्याक्क 10:05 बाँकी, हेलमेट ला न. सो दाईहरू पनि त्यहाँ पस्नु भएको छ भने ल ल ल जानु जानु ए सिसिर. सो अहिलेको लागि सामान यो बसमा पठाउने हो. सो त्यहाँ बस पार्कसम्म हामी चाहिँ सुरुमा पहिले यो टुङ्गो लगाइदिइहालौँ यो ब्याग. यहाँ चाहिँ हलुबेत छ, सो हलुबेत लग्नु पऱ्यो होइन, बारीको हलुबेत अर्ग्यानिक हो. सो बसमा दाइलाई पठाइदिनु पर्ने भयो, अघि दाइ जाँदै हुन्थ्यो होइन, अनि दाइलाई पठाएर सिसिर चाहिँ अब बस पार्कमै आउँछु भन, जुत्ता लागेर हिँड्छ. सो अब अहिले बस पार्कमा पर्खिनु पर्ने हुन्छ. हामी बस पार्क आइसकेको छौँ. सो दाइहरूको गाडी बनेपा, ट्याक्क बनेपामा रोक्ने. सो अब यहाँ यो राखेर होइन, यो चाहिँ अब बसमै जान्छ. ल सिसिर पनि आइसकेको अवस्था. सो हाम्रो टोली कम्प्लिट भएको छ. ल अब किन होइन हाम्रो यात्रा यहाँबाट सुरु भएको छ. सिसिरलाई अगाडि लागिसक्यो होइन. आज हाम्रो तिनजनाको यात्रा धरानसम्म ट्याक्क पारामा बिस्तारै जाने हो होइन त. चिलमा जाने हो, चिलमा घुम्ने हो, त्यही त. अनि हामी सभा खोला पुल पनि आइसकेको अवस्था होइन. अब यहाँबाट दुईवटा बाटो हजुरहरूलाई थाहा नै भइसक्यो होइन. ब्लक हेर्दा हेर्दा हामी यहाँबाट चाहिँ अब यता सिधा लाग्छौँ भनौँ न, राइट यतातिर होइन, अब यता लाग्छौँ. सो अक्करको भिड हुँदै जाने हो, त्यसलाई तल्लो बाटो भन्छ. सो ल यहाँबाट, यहाँ त पिच भर्खर गरेको हो क्या हो, नयाँ छ त पिच त यहाँ त. ल अस्तिसम्म थिएन त पिच. सो गरे जाऊ भर्खरै पिच. ल
हामी जान्छौँ भनेरै होला सायद पिच गरेको. सो भ्यू बगाल देखिन्छ यहाँबाट पनि यस्तो होइन, ट्याक्क सभा खोला. अहिले त्यहाँ अरुण पनि मिसिन्छ. अब ठुलो अकर अकरको भिड आउन अब 2 किलोमिटर बाँकी रहेछ होइन. सो त्यतातिरको हेरौँ के छ कसो छ होइन. सो अस्ति आउँदा चाहिँ यो बाटो अँधेरो भएको थियो क्या. सो अँधेरोमा केही देखाएनौँ होइन. अहिले भ्यू चाहिँ अख्खा छ, बाटो पनि अख्खा छ होइन. सो दामी दामी छ. सो बबालै छ होइन, तर बी केयरफुल, यस्तोमा हिँड्न त होइन. सो अक्करको फेरि यो टर्निङतिर यस्तो ब्लाइन्ड टर्निङ छ क्या. सो त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ. सो तर बबाल छ, यतापट्टि खोला, यता भिड, बिचमा बाटो. हैट, यस्तो बाटो फेरि यस्तो मखत छ भने नि आमामा. हैट, कडाक कडाक कडा, सिसीले उडाइसकेको अवस्था, अगाडि फाँडीमा होइन. सो हामी पनि पछ्याउँदै जानुपर्ने हुन्छ. हैट, बबाल छ. सो अब अकरको भिडमा गएर देखाउँला होइन. त्यहाँ मन्दिर पनि छ. सो त्यहाँबाट भ्यू पनि बबालै आउँछ. अब अकरको भिड भनेको यही हो. सो यस्तो भिड छ. एकचोटि यहाँ मन्दिर छ, यहाँ ढोगेर अनि यहाँको भ्यूहरू हेरेर अनि जानुपर्ने हुन्छ हामी. भिड छ नि, यता मन्दिर छ होइन. अक्केश्वर महादेव पढ्न पनि मजाले आएन. सो अब जुत्ता लगाएर भयो भने ढोक्दिउँ होइन. सो रक्षाको रुन रास, राम्रो यात्रा होस् सबैको. सो ल, यहाँबाट भ्यू हेरौँ न. खोला अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ होइन. धेरै बस्यो भने फेरि ढिलो हुन्छ, किनकि धरान बजार पनि घुम्नुपर्ने छ होइन. अनि टक्कसँगले अब एकैचोटि शङ्खसभा र धनकुटाको बोर्डर केवा खोलामा भेट हुनुपर्छ होइन. सो त्यता त्यतै लेगुवा सेगुवा त्यतातिर हुँदै जानुपर्ने हुन्छ. शङ्खसभालाई बाई बाई गर्दै लागिसकेका छौँ. सो केवा खोला, त्यो केवा खोला भन्छ, केवा खोलाबाट चाहिँ हामी धनकुटा र शङ्खसभाको बोर्डर, अनि हाम्रो प्यारो शङ्खसभालाई बिदा माग्यो. अब एकैचोटि अर्कोचोटि आउँला, कहिले हुन्छ त्यो त्यही भिडियोमै थाहा हुन्छ होइन. आइसक्यो भिडियो त बनाइहालिन्छ. अनि अब धनकुटा लाग्यो. धनकुटामा पनि दामी दामी ठाउँ छ होइन, भ्यूहरू दामी दामी आउँछ. सो हेर्दै गरौँ के कसो छ होइन. आउला बबाल बबाल छ, सुरुवातमा यस्तो भ्यूमा भ्यूको साथमा लागिसकेको छ. आमामा भ्यू हेरौँ त. हैट, कडा के हो. अनि बबाल रहेछ त. सो अस्ति राति आएर रिग्रेट भएको अवस्था हो. यतातिर त म बाइक राइडिङ पनि आएको छैन क्या. त्यो अस्ति एकचोटि हो बाइक, त्यही राति परो, नत्र गाडी टु गाडी, बस गाडी त्यस्तो हुन्छ, त्यस्तो वास्तै नहुने क्या यस्तो भ्यू. धानहरू पाकिरहेको अवस्था. सो पर डाँडा क्या दामी देखिरहेछ. सो बेलटार भन्ने ठाउँमा आइसकेको छौँ हामी. यो चाहिँ ठ्याक्कै सुकुटी बिचको बाटो जस्तो देखिन्छ क्या. त्यस्तै त्यस्तै लाग्छ मलाई. हेरौँ त नि, त्यो केराबारी नै केराबारी छ क्या त्यता पनि. सो धानबारीले बवाल टल्काइरहेको छ बाटो चाहिँ जोस्. हेट, मारो मारो मारो. तर हावाले सबै सुताइसकेको रहेछ. हामी लेगुवा आउन 2 किलोमिटर बाँकी छ. सो लेगुवाबाट पनि आउँ लागिन्छ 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 होइन. लेगुवा बजार पनि आइसकेको छौँ होइन. सो अहिले टाइम भनेको चाहिँ 11:26 गएको रहेछ. हो, बिस्तारै जाँदैछौँ. यतातिर चाहिँ गाडीहरू रोकेर अनि खानासाना खाने पनि कार्यक्रम हुन्छ. यहाँबाट चाहिँ अर्को जिल्ला जाने ठाउँ रहेछ सायद, बस पार्कै जस्तो रहेछ. यो चाहिँ हो मेन बजार चाहिँ. यहाँ चाहिँ अलिकति ठुलै छ नि त ठाउँ. अनि त्यही हो, हामी अगाडि बढ्दैछौँ. हामी खाना खाएर निस्केको, भोकसोक लागेको छैन, हामी सिधै जान्छौँ होइन. यही हो लेगुवा चोक, ठ्याक्कै चोक त यही हो. पाख्रीबास भन्ने ठाउँमा आइसकेको छौँ. सो अहिलेको टाइम भनेको ट्याक्कसँगले 12 बजेको छ. सो पाख्रीबास चोक भनेको यही हो. एकछिन बसौँ न ल. सो हामी त पाख्रीबासबाट पनि लाग्नुपर्ने हुन्छ, किनकि हाम्रो बसै भन्नाले रेस्ट गर्ने टाइम चाहिँ ठाउँ चाहिँ हिले हो. सो हामी हिलेमा रोक्छौँ. अब यहाँबाट हिले लगभग 5 किलोमिटरको वरिपरि होला, त्यस्तो धेर छैन.
अब जाडो बढ्दैछ, अब के अरे भेरै टाढसम्म चाहिँ जाडै हुन्छ क्या, लगभग अलिकति तलतिर खोलाको छेउछाउ अलिक गर्मी हुन्छ, नत्र चिसो चिसो हावा आउन थालिसकेको छ। सो यताबाट भ्यू बबल देखिन्थ्यो होला, तर नहेरी हामी अगाडि लागिसकेको छौँ। अब एकैचोटि हिलेमा भेटौँ। सो अलराइट गाइज, हामी चाहिँ टक्क हिले बजारमा आइसकेको छौँ, हिले चोक। सो अगाडि बुद्ध, गौतम बुद्धको मूर्ति छ, सो यसलाई चाहिँ हिले चोक भन्छ होइन। सो एरिया पुरै चिसो भइसकेको अवस्था होइन, हल्का साइड लाउनु पर्ने हुन्छ। ट्याक्क हिले चोक तुम्बाको स्ट्याचुबाट हामी गुज्रिसकेका छौँ अगाडि। अब यहाँबाट ओह्रालै ओह्रालो छ। सो गाइज, हामी चाहिँ टक्क पारेर मैले तम्मर खोला चढिरहेको छौँ। सो तम्मरको पुलमा छु मैले भनौँ न होइन। सो नयाँ पुल, पुरै नयाँ देखिरहेको छ, तर पुरानै भए पनि नयाँ देखिरहेको छ। खतरा छ यो पुल, आम्मामा यहाँ के हो यस्तो, हैट व्यापारीहरूको उखु व्यापारी पो रहेछ त हौ। ल ल, ताना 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 ताना, हामी त सरासर जान्छौँ। सो अलराइट गाइज, हामी भेरेटार भन्ने ठाउँमा आइसकेको छौँ होइन। सो भेरेटार बजार, सो यहाँ स्ट्याचु छ टक्क पारामा। हामी अब स्काई टावर, त्यहाँबाट चाहिँ स्काई वक टावर, हामी चाहिँ सुधार डाँडा भन्ने ठाउँमा छौँ होइन। सो यहाँबाट चाहिँ धरानको भ्यू देखिने ठाउँ हो यो चाहिँ खास गरी, तर पुरै यो वेदरले गर्दाखेरि हेरौँ न केही देखिँदैन, के हेर्नु अब। सो हामी रोकेर भयो हेर्न खोजेको, त्यही पनि केही छैन र त। अब हामी यहाँबाट सिधै धरान झर्नुपर्ने हुन्छ, भ्यू सिउ गोली मार हो। अब यहाँबाट यस्तो धरान, यता धरानको वेलफेयरमा आइपुगिसकेको छौँ, ब्रिटिस वेलफेयरमा। सो यहाँबाट अलिक तलतिर एन्जिला दिदीको कोठा छ अरे, त्यतातिर जानुपर्ने हुन्छ हामी होइन। सो आजको लागि त्यहीँ हो हाम्रो बासस्थान, अनि त्यहाँ बसेर एकछिन रेस्ट गरेर। भित्रै रहेछ नि त, सो अहिलेको लागि चाहिँ हामी धरान बजार घुम्न जाँदैछौँ। सो खाजा पनि खानुपर्ने हुन्छ होइन। सो त्यही कारणले हामी चारजना जाँदैछौँ। त्यही हामी टक्क पारामा धरानको पुरानो बजारमा डुलिरहेछौँ। सो वान वे रहेछ, उतापट्टिबाट आउनेको उतापट्टि राइट साइड, हामी लेफ्ट साइडबाट हिँडिरहेछौँ। सो यहाँबाट अब क्लक टावर जाने बाटो ट्याक्क भानुचोकमा पुगिने रहेछ होइन। अनि टक्क भएर डुलिरहेछौँ, अहिले त्यहाँ गइसकेँ कता जाने भनेर डिसाइड गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम हो यो एरिया मात्रै डुलेको म होइन। सो हल्का भिडभाडै रहेछ। यता सो हामीले टक्क क्लक टावरको साइडमा छौँ, पार्किङ निषेध छ त। स्कुटर राखेर डुल्ने भने चाहिँ, तर पहिले खाजा खानुपर्ने हुन्छ, भोक लागेको छ होइन। हामी खाजा खानालाई यहाँ मड्का बिरयानी स्पेसल धरानको यहाँ पाउँदो रहेछ भन्ने सुन्यो। सो यहाँ आइएको छ, भाटभेटिन चाहिँ सानो सानो रहेछ धरानको, सानो रहेछ, सानो रहेछ। सो आर्टहरू पनि दामी दामी रहेछ त। यहाँको स्पेसल मड्का बिरयानी पनि आइसकेको छ, खोल न लु कस्तो रहेछ हेर्यो। धरानको मड्का बिरयानी तर अहिले मिल्छ हौ, त्यहाँभित्र हालेको हुन्छ क्या, मुनि हुन्छ।
हरियाली पार्क तिमी अगाडि जाऊ। म्याप हेर्न अगाडि गइसकेका छन् दुईजना, सायद त पछि पछि जानुपर्ने हुन्छ। हो यही हो हरियाली पार्क चाहिँ। सो गुगल म्याप हेरेर मजाले आउन सक्नुहुन्छ, तर हाम्रो जस्तो यस्तो म्याप हेर्नेलाई चाहिँ नलाउनु होला, अलिकति जान्नेले हेर्नु होला। अलिक अँधेरो अँधेरो हुन थालिसकेको छ। सो त्यही माथि जङ्गलको उसले परेको कि, अँधेरो अँधेरो छ। हरियाली पार्क ब्याकग्राउन्डमा छ। सो हामी भित्र छिर्दैछौँ होइन, के कस्तो छ हेरौँ। यहाँको लागि चाहिँ टिकट पनि चाहिँदो रहेछ। सो प्रति मान्छे 35 रुपियाँ, अनि यहाँको स्थानीय लिन्छ कि लिँदैन त्यो थाहा भएन होइन, तर बाहिरको मान्छेलाई लिँदो रहेछ। ठिकै छ, आइयो होइन, टिकट हेर्दा पनि छिर्नु त पऱ्यो। सो यहाँको सिनेमेटिकहरू कस्तो लाग्यो, हाम्रो ग्याङहरू चाहिँ टक्क अगाडि 3 जना गइसकेको छ, म चाहिँ पछाडि आउँदैछु। अनि यसरी यहाँ डुलिन्छ, अनि त्यहाँबाट चाहिँ फर्किनुपर्ने हुन्छ, अनि धरान बजारतिर यसो डुल्नुपर्ने हुन्छ, त्यतातिर यसो देखाएर अनि त्यही ब्लगिङ टान्नुपर्ने हुन्छ। चिल्ड्रेन पार्कमा के हो तिमीहरू तन्देरीहरू के हो यस्तो? सब फलामको रहेछ नि, उलुके पल्थ्यो भने अनि भक्ति नै गयो। सो गाइज, हामी चाहिँ हरियाली पार्कबाट निस्किसकेको अवस्था अँधेरो भइसकेको छ। सो 6 बज्न लागिसक्यो, अब यसो धरान बजार यसो डुलिन्छ, अनि त्यतापट्टिबाट माथितिर उक्लिँदै गइन्छ कता के हुन्छ होइन। सो ब्लगमा यहाँ आइहाल्छ। सो धरानको जाममा पनि परियो होइन त, यही हो त मजा। मिटर गएछ, इन्जिनमा रातो बलो, अघि कुटुटु आउँदाखेरि गाडाङ गुडुङ अफ रोडतिर पनि लागेको थियो, गएछ मिटर। त्यो पार्क पनि खासै जम जस्तो त छैन, हामी त्यही माथि धरानको भ्यू हेर्नको लागि सो माथि डाँडातिर जाँदैछौँ। द धरान भ्यू भन्ने रेस्टुरेन्ट जस्तो रहेछ होइन, सो यतै राखिदिउँ, यहीँ राखिदिउँ। सो लाइटिङ त्यो बबाल रहेछ, तलबाट पनि दामी देखिरहेको थियो होटेलको। अब भित्रबाट हेरौँ धरान बजार कस्तो देखिन्छ होइन। सो अलराइट गाइज, हामी चाहिँ टक्क बाह्रमा यहाँबाट निस्किसकेको छौँ होइन। सो अब घरतिर लाग्नुपर्ने हुन्छ होइन, अनि आजको भ्लग त यहीँ हान्न चाहन्छु म। सो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ हाल्नु पऱ्यो, अनि अर्को भ्लग यहाँबाट अब धरानदेखि काठमाडौँसम्मको हुन्छ होइन। सो त्यो भ्लगमा भेटौँ भन्दै अहिलेको लागि बिदा मागेँ, गुड नाइट। अब त्यही रातभरि परिसकेको छ।